दर्शक यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छ नि, सहकारी ठगी समितिले बोलाएपछि बयान दिएर बाहिर निस्किँदै हुनुहुन्छ। 3 बजेबाट सुरु भएको उहाँको बयान 1:30 बजे सकिएको छ र उहाँ त्यो प्रतिवेदनमा हस्ताक्षर गरेर यति बेला बाहिर निस्किँदै हुनुहुन्छ। सम्भवतः हामी उहाँसँग के कुराकानी गर्नेछौँ। मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दावी गरिएको थियो र त्यो दावी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। दर्शक मिन यति बेला रातिको 1:30 बजिसकेको छ। यति बेला हामी सिंह दरबारमा छौँ। अहिले रातिको 1:30 बजेसम्म हामी सिंह दरबारमा बस्नुको कारण भनेको जुन सहकारी छानबिन समितिले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृह मन्त्री रवि लामिछानेको बयान लिइरहेको थियो। यो बयान हिजो 3:30 बजेदेखि आज अर्को दिन भइसक्यो, 1:30 बजेसम्म उहाँको बयान चल्यो र समग्र त्यो बयानमा के कस्तो कुरा भयो, रवि लामिछानेज्यूलाई कस्ता प्रश्न सोधिए र के आन्सर दिनुभयो भनेर हामी यो भिडियोमा देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। 9 घन्टा लामो तपाईँको यो अब सोधपुछ सकिएको छ, करिब 1:30 बजेको छ रातिको, के भयो भित्र? उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्र पत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदम स्पष्टसँग राख्ने अवसर पाएँ। सबैभन्दा जटिल प्रश्न र सबैभन्दा सजिलो प्रश्न 51 वटा प्रश्न के थियो? त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने, सहकारीको पैसा 1 पैसा पनि मेरो पेटमा परेको छैन। मैले यी नाम भएका सहकारीहरूबाट 1 पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु, त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दावी गरिएको थियो र त्यो दावी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो। उहाँहरूले के जवाफ दिनुभयो? तपाईँहरूले प्रमाण भेटाउनु भयो? होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन। उहाँले प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ, आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाएँ। सम्बन्धित मात्रै थिएँ कि बाहिरबाट पनि कतिपय तपाईँले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो के छ? त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लाग जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ, सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद। Thank you.